दर्शक आज हामी दसैँको बारेमा विशेष चर्चा गर्न चाहन्छौँ दसैँको चलबल हत्तै बढेको छ दसैँको आज पाँचौँ दिन हो र पाँचौँ दिनमा काठमाडौँबाट बाहिरिने यात्रीहरू धेरै छन् आज पचास हजार भन्दा बढी जनताहरू काठमाडौँबाट बाहिरका छन् सडकमा शास्ति छ समस्या छ र बसमा बस्ने सिट छैन बस, बस पार्कमा गए टिकट पाइँदैन त्यहाँ ब्ल्याकमा टिकट बिक्री भइरहेको छ जनता धेरै पीडामा छन, छन् समस्यामा छन् त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ दसैँको बेला जनतालाई सेवा सुविधा दिनै पर्छ र सार्वजनिक यातायातमा पनि त्यहाँ समस्या छ धेरैले भनेका छन् सडकको समस्या छ सडकमा किन अझै पनि ठुलो भाँड भैलो छ खाल्टाखुल्टी छ सडक किन व्यवस्थित छैन हाम्रो देशमा तेस त्यसैले दसैँको मुखमा दुर्घटना भइरहेको छ मेरो आग्रह छ सबैलाई सुरक्षित यात्राको हामीले कामना गर्नै पर्छ यसपटकको दसैँमा सबै नेपालीले खुसीको साथ दसैँ मनाउनु पाउनुपर्छ आज हामी दसैँको बारेमा धेरै चर्चा गर्दैनौँ तर दसैँकै मुखमा विदेश आने नेपालीहरू वहिरो लागेका छन् भिसा लागिसकेपछि उनीहरूले दसैँ घरमा आमाबुवासँग बसेर मनाउन पाएनन् उनीहरू विदेश आउनु पर्यो खाडी मुलुकमा जानु पर्यो विभिन्न देशमा जानु पऱ्यो वैदेशिक रोजगारको लागि हाम्रो देशमा ठुलो समस्या छ रोजगारीको समस्या छ कसैको ध्यान जाँदैन र नेताहरू बालवाटारमा टिकटको लागि दुई महिनादेखि बसमा छन् बैठकमा छन् तर जनताको समस्याको बारेमा बेरोजगारी समस्याको बारेमा कसैलाई चासो छैन कसैलाई चिन्ता छैन कसैलाई सरकार छैन किन यस्तो हुन्छ हाम्रो देशमा आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ हामीसँग धेरै विषयवस्तु छन् र आज हामी पाँच दलले गठबन्धनलाई फेरि समस्या छ सङ्कट छ समनुपातिको बन्द सूचीमा समस्या छ कङ्ग्रेस पार्टीभित्र ठुलो बमण्डर मचिएको छ शेखर कोइला समूहले अल्टिमेटम दिएको छ भोलिसम्ममा बन्द सूचीमा नामहरू सचिएन भने विद्रोह गर्ने भनेर गगन थापाले आज घोषणा गरिसक्नु भएको अवस्था छ पार्टी सभापति शेरबहादुर देवबा यतिखेर छलफल हुनुहुन्छ र बन्द सूची सच्याउने देउवाको सङ्कल्प आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र देउबाले भन्नुभएको छ अब सचिन्छ साँच्चीकै शेखरको समयले कति सिट पाउला त समानुपातिकमा आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र अन्य धेरै विषयवस्तु छन् यतिखेर सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरू बैठकमा बसिरहेका छन् र बन्द सूची सच्याउने तयारीमा छन् माओवादी केन्द्रले पनि बन्द सूची सच्याएको छ एमाले पनि हेरफेर गरेको छ परिवर्तन गरेको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले बैठक राखेर आज दिनभरि पार्टीका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ भने प्रधानमन्त्री निवास बालुवाटारमा पनि शेरबहादुर देवालय शेखर कोइरालालाई बोलाएर अब सहमतिका साथ जानु भनेर हामी सबै मिल्नुपर्छ भनेर प्रस्ताव गर्नुभएको छ यसबारे पनि आज हामी चर्चा गर्न चाहन्छौँ अन्य धेरै विषयवस्तु छन् डेङ्गुको प्रकोप फत्तै बढेको छ किन यस्तो भयो दसैँ तिहारको मुखमा चाडबाडको मुखमा अस्पतालमा भिडभाड छ बिरामीहरूको सङ्ख्या बढेको बढै छ डेङ्गु नियन्त्रण गर्न सरकारले किन सकेन सरकार कहाँ चुक्यो र चौतर्बी रूपमा सरकार असफल भयो भनेर जनताले भन्न थालिसके आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र अन्य धेरै विषयवस्तु छन् आज हामीसँग दलका नेताहरूको गतिविधि चुनावी रणनीति अब सबै पोलिटिकल पार्टीका नेताहरू घोषणापत्र तयार पार्दैछन् र घोषणापत्रमा के के छ त आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र पाँच दलले गठबन्धनले सिटको भागभन्डामा सहमति जुटाउन अझै सकेको छैन र आज बैठक हुन सकेन भोलि बस्ने बैठकले निष्कर्षमा पुर्याउने र कतिपय निर्वाचन क्षेत्रमा दुवै पार्टीले तिनै पार्टीले चाहिँ दावी गरेको अवस्थामा ती निर्वाचन क्षेत्रमा अब कसरी बागभन्डा गर्ने भन्ने बारेमा छलफल बारी छलफल हुन बाँकी छ आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ अन्य धेरै विषयवस्तु छन् आज हामीसँग सातवटै प्रदेशको कुरा गर्न चाहन्छौँ प्रदेश सरकारले किन जनताको लागि काम गर्न सकेन मङ निधन गर्न सकेन प्रदेश सरकारले जनताको भावना किन बुझेन म केही समयपछि आज हाम्रो बेचमा नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर वर्षेसँग हामी विशेष कुराकानी गर्दैछौँ कङ्ग्रेसको आन्तरिक द्वन्द र क्षेत्र नम्बर एकको किचलोको आधार कारण कसले बाजी मार् त्यहाँ आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली यता पूर्व मन्त्री मुहनबहादुर बस्नुहुन्छ बस जी तपाईँलाई म जति जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद अब पाँच दलले गठबन्धन सिटको भागभन्दामा कुरा मिलाएको हो अथवा हलो अड्क्या कमजोर ठाउँ पनि हामीलाई चाहिन्छ भन्ने माओवादी समाजवादी त्यही भन्ने अब उहाँहरूले हेर्दाखेरि काङ्ग्रेसले चाहिँ टेरेन भन्ने अब हाम्रो भनाइ के हो भनेदेखि चाहिँ हिजोको अवस्थालाई चौहत्तरको अवस्थामा पार्टीको मत कसको कति छ अहिलेको स्थानीय निकायको चुनावको मत कति छ एभरेजमा निकालौँ त्यो अनुसारले सिट बाँडफाँड गरौँ एउटा चाहिँ मापदण्ड बनाऊ भन्ने हाम्रो भनाइ हो र उहाँहरू चाहिँ हिजो पाखा ठाउँमा काहीँ पाउनुपर्छ भन्ने के भन्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चौहत्तर सालमा जहाँ जहाँ हामीले जित्दैछौँ त्यहाँ हामीलाई चाहिन्छ त्यसमा हामी सम्झौता गर्दैनौँ त्यो बटम लाइन त खुसिसक्यो त्यो बटम लाइन अहिले छैन त्यो बेलाको कुरा गर्ने हो भने त्यतिखेर माओवादी होइन कि नेकपा चुनाव लडेको ने थियो नेकपा एमाले फ्रेक्सन भएर गइसक्यो अथवा उहाँहरू आइसक्नुभयो त्यहाँबाट फ्रेक्सन भएर होइन अहिले पार्टी छुट्टै छ त्यस कारणले त्यो बेलामा चाहिँ एमालेको कारणले माओवादीहरू धेरै सिटमा चुनाव जित्नु भएको थियो आफ्नो सङ्गठन कमजोर हुँदा हुँदै पनि अब अहिले उहाँहरू छुट्नुभयो त्यही खोज्ने भयो भने त काङ्ग्रेस त्यही सिटमा त्यो त्यही सिट लली भन्ने छोडिदिए भइहाल्यो भने त सबैको ध्यान सिन्धुपाल्चोतिर छ सिन्धुपाल्चो एकमा मोहनबहादुर बस्ने कि अग्निप्रसाद सागफुटा जनता जान चाहन्छन् आज बताउनुहोस् के र काम सुन्नुहोस् अब यो रिजल्ट हेर्न दुई दिन मात्रै पाइन्छ है सिन्धुपाल्चो एकमा मोहनबहादुर बस्ने अथवा काङ्ग्रेसै हो हिजोको चुनावमा चौहत्तरमा पनि उहाँहरू थर्ड नै हो अहिले पनि उहाँहरू थर्ड नै हो मैले बारम्बार भन्ने गरेको छु एक लिटरको जगमा पाँच लिटरको जगबाट पानी हाल्दाखेरि त्यहाँ अड्दैन पोइन्छ र स्थानीय निर्वाचनमा धेरै ठाउँमा ते त्यस्तै भएको छ त्यस कारणले गर्दाखेरि गठबन्धनमा तालमेल के, के लागि ताल हो भन्दा कमजोर भएको ठाउँमा तालमेल हो र बलियो चाहे त्यो माओवादी बलियो होस् चाहे त्यो समाजवादी बलियो बलियोस् चाहे काङ्ग्रेस होस् त्यो ठाउँमा अरूले खोज्ने काम काङ्ग्रेसमा तपाईँ बलियो नेता हो सुन पाचोको लागि पनि तपाईँले सुन्नुहोस् न विकास गर्नुभएको छ तर अग्निप्रसाद सापकोटालाई प्रचण्डको साथ छ तर प्रचण्ड र अग्निप्रसाद सापकोटाको सम्बन्ध तपाईँलाई थाहा छ सभामुख वनमण्डलको लागि के के भयो केपी शर्मा ओली र सुभाषचन्द्र ढेमाङको बिचमा सुन्नुहोस् न त्यो त सहमति त्यो पनि थाहा छ पहिला चाहिँ उहाँ चाहिँ वैदिएको मान्छे हो सम्झियो त्यो पनि थाहा छ केही चिज पाउने भएपछि प्रचण्ड शिक्षा नजिक हुनुभयो त्यो पनि थाहा छ सबै थाहा छ मलाई है अब उहाँले चाहिँ अब ककसको आडमा एमसिसी पास गर्नु पऱ्यो भनेदेखि टेबल गर्नमा झुनेर मर्छु भने पनि थाहा छ पछि लुरुक्का लाएर एमसिसीमा चाहिँ सही गरेर टेबल गरे पनि थाहा छ थाहा कु नभएको कुरा होइन र अर्को कुरा मलाई सबभन्दा बढी के थाहा छ भने सिन्धुपाल्चोकको एक नम्बर क्षेत्रमा उहाँ चुनाव जितेर आएपछि सिनको भात्नु पा भात्नु भएको भात छैन त्यो पनि थाहा छ उहाँकै भतिजाले तपाईँले उम्मेदवार बन्न पाउँदैन भनेर हिँडेको त्यो पनि थाहा छ अघिल्लो चुनावमा उहाँलाई एमा माओवादीका साथीहरूले छोडेका थिएनन् उहाँ गठबन्धन नभएको भए भाय चुनाव लड्दिनँ भनेर त्यहाँ अर्को मान्छेलाई उम्मेदवार अगाडि सारेको थिएँ मसँग चुनाव लड्न नसकेर जब गठबन्धन हो एमालेसँग अनि म त्यहाँ लड्छु भनेर उहाँ लड्नु थाल्नुभयो होइन त्यो बेलामा सम्झौता के भएको छ भने अर्को यो मेरो अन्तिम हो अर्को चुनाव लड्दिनँ भन्यो भने थाहा छ अहिले माओवादीकै नेताहरू उहाँलाई चुनाव लड्न हुन्न भन्न गएको भने थाहा छ जिल्लामा केही काम नगरेको कारणले जनताले भोट हाल्दैन र म भोट माग्ने आज छैन भन्ने पनि थाहा छ त्यस कारणले सुन्नु त्यस कारणले गर्दा प्रचण्डजीको नजिक भएर भएन सिन्धुपाल्चोको भोडाली मान्छे नजिक हुनु पर्यो त्यो नजिक नभएको हुनाले अहिले गठबन्धन भने के भन्दा कमजोरको बिचमा तालमेल गरेर केपी ओलीको चाहिँ पार्टीलाई वा त्यो टिमलाई हराउने हो उहाँले चुनाव लड्दा त्यही टिमलाई फाइदा हुन्छ त्यस कारणले उहाँ होइन चाहे विकासीय कुरामा होस् चाहे प्राकृतिक विपत्तिमा होस् अब यो हुरी बतास बाढी पहिरो कोभिड त्यसमा सारा काङ्ग्रेसका नेता कार्यकर्ताहरू मेरो नेतृत्वमा हामी खटेका छौँ र हामीले सरकारले नगरेका काम हामीले गरिदिएका छौँ हरेक अप्ठ्यारो पर्दा अहिले काङ्ग्रेस सम्झिने हो अब जिल्लामा अहिले सडक हाम्रो पालामा बनेका सडक अधुरा भाषण त्यसको लागि हामी चाहियो नयाँ सडक अरू बनाउनु पर्ने त्यसको लागि हामी चाहियो शैक्षिक संस्थानमा चाहिँ सुधार गर्न हामी चाहियो तपाईँलाई शैक्षिक संस्थान के सुधार भन्नु होला मैले दुई हजार एकचालिस सालदेखि मेरो नेतृत्वमा एसएलसीको फ्री कोचिङ क्लास सिन्धुपाल्चोकका विद्यार्थीहरूलाई एसएलसीका विद्यार्थीहरूलाई बत्तिस वर्ष निरन्तर पढायौँ म त्यो बेलादेखि एसएलसी फ्री पढ्न पाउनुपर्छ भन्ने मान्छे सरकारले पछि फ्री गराए त्यसपछि आएर म बाह्र क्लाससम्म नि शुल्क पढ्न पाउनुपर्छ भन्ने मान्छे अहिले सिन्धुपाल्चोमा काङ्ग्रेसले जितेका पालिकाहरूमा चारवटा पालिकामा बाह्र क्लास फ्री गर्दैछौँ हामीले होइन अब देशभरि यो अभियान लानुपर्छ र जिल्लाभरिमा पनि जान्छ यो अभियान अब म के गर्दैछु भने यो अब यहाँलाई सिध्याएर ब्याचलरसम्म यो देशका गरिबका छोराछोरीहरूले निशुल्क भन्न पाउनुपर्छ सरकार टिकट जहाँबाट दिए पनि त्यहाँ जनताले दिएन भने के दिँदैनन् अहिले त्यस कारणले गर्दा दिने काङ्ग्रेसलाई हो त्यसको नेतृत्व मैले गरेका छु र हामीले मैले त्यहाँबाट चुनाव लड्ने हो अब यो तपाईँले प्रधानमन्त्रीलाई भन्नुभएको छ किन नभन्ने प्रधानमन्त्रीले सुन्नुहोस् न प्रधानमन्त्रीज्यू मात्रै होइन प्रचण्डजीसँगै मैले कुरा गरेछु प्रचण्डले के भन्नुभयो प्रचण्ड उहाँसँग मेरो भेट भयो भएका होटलमा मैले नमस्कार हजुर भने के छ मोहनजी अब सिन्धुपाल मिलाउने हो भन्नुभयो जो बोलियो छ उसलाई सङ्घ दिने अरू मिलाउने हो मै यहाँ मिलाए सबै मिल्छ नमिलाए मिल्दैन तपाईँको पार्टीका साथीहरू हिजो पनि थडे हो अहिले पनि थडे हो जित्ने हो एमालेलाई सबै हराउने हो भने हामीले भने जस्तो गर्नुहोस् सबै सहयोग हामी गर्छौँ नभए तपाईँको सबै सुन् भन्दै हो प्रचन्द्रजीले यति राम्रो शब्द यति मलाई राम मलाई पनि एकदम राम्रो व्यवहार गर्नुभयो म पनि उहाँसँग प्रभावित भएँ हुन त म संसार मन्त्री हुने बेला पनि उहाँको र मेरो अलिअलि गफ गफ कुराकानी हुन्थ्यो त्यो बेलामा यो पत्रकार महासङ्घको चुनावमा उहाँको र मेरो केही गफहरू त्यो बेलामा पनि भएको थियो होइन र तपाईँलाई कुरा गर्ने हो भने उहाँहरूले प्रधानमन्त्रीजीको तत्कालीन प्रधानमन्त्री शेरबहादुर शेरबहादेवाजीको राजीनामा माग्न थाल्नुपर्छ श्री र शेरबा देवबाका विरुद्धमा केबिजलेजीले त्यसको विरुद्धमा मैले चाहिँ मन्त्रालयमा पत्रकार सम्मेलन गरेँ तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो तपाईँले मलाई कानुनी कुरा नि सोध्नु भएको थियो मैले त्यो एकदम राम्रोसँग मैले पत्रकार सम्मेलन गरेको थिएँ कानुनी कुराहरूसँगलाई व्याख्या गरेर यो कारणले प्रधानमन्त्री राजीनामा गर्नु पर्दैन यो कारणले सरकार अहिलेको चाहिँ स्थायी हो यो कारणले काम चलाउ होइन भनेको थिएँ तपाईँहरू सबैले हो भएर हिँड्नुभयो त्यो बेलामा तपाईँले मलाई धेरै प्रश्न गरौँ मैले पनि जवाब राम्रै दिएको थिएँ होइन अब त्यो बेलादेखि चाहिँ मेरो धेरै सम्पर्क थिएन र अहिले हुँदाखेरि उहाँले एकदम राम्रोसँग मलाई ठिक छ मैले पनि अब उहाँको इसारा थियो यसै गर्नु पर्ला भन्ने खालको उहाँले राम्रो बुझ्नु भएको छ प्रचण्ड भएको छ तर था अघि सापकोटाको दबाब छ नि त प्रचण्डलाई भने दबावले गर्दा के हुन्छ भने यहाँ राजा मरेर राज्य अड्किँदैन भनेर भन्थे पहिला पहिला नेपालमा भइसक्यो भने एक अब त्यहाँ चाहिँ अब त्यो गलत तरिका बोकेर हिँड्ने कुरा पनि छैन र अर्को कुरा म तपाईँलाई बताऊँ अग्निसापकोटाजीले मलाई चाहिन्छ चाहिन्छ भनेर उत्पाद गरेर हिँडिरहेको पनि मलाई थाहा था छैन था उहाँले था था था। पनि आफ्नो क्षेत्र बुझ्नु भएको छ उहाँले पनि आफ्नो कार्यकालमा काम नगरेको कुरा बुझ्नु भएको छ र मसँग चाहिँ आफ्नै उहाँकै पार्टीभित्र र गठबन्धन दलले स्वीकार्दैन भन्ने कुरा पनि धेरै असम थाहा छ त्यस कारणले गर्दाखेरि मैले अहिले भने त पाँच लिटरको पानी जस्तै बलियो क्षेत्रमा देशभरिका मान्छे सबैले चाहेला भन्छन् अनि त्यहाँ दिएर साथी हुन्छ त ककसको हैसियत कति छ अब फेरि मैले तपाईँलाई दोहोऱ्याउनु पर्ने भयो चौन्नवटा वार्डमा बत्तिसवटा हामीले जितेका ठाउँमा पाँच माओवादीले जितेको छ वडा जम्मा अनि अनि कहाँबाट चाहिँ उहाँ चाहिँ चुनाव लड्दा हालिन्छ देख्नु भएन अहिले देशभरि उसले हालिदिएला उसले हालिदिएला भने होला धेरै नेताहरू सुता सुतै पार्दैन भोटरले त्यस कारणले अलिकति भाँडो भरिया छैन भने अलिअलि थपथाप गरेर भर्न सहिलो हुन्छ होइन अनि खुवापै गर गर लिएर गर्छ अर्को हालिदिनु त खुवापै जान्छै जाने क्या अब तपाईँले त सिन्धुपाल्चोको राजनीति राम्रोसँग बुझ्नु भएको छ अग्निप्रसाद साप कुराले टिकट पाउनु भने चुनाव जित्नु होइन कहाँ र चुनाव जित्नु कङ्ग्रेसले मतदान गर्दैन मलाई जिताउँदैन त्यो कुरा होइन चुनावै गर्दा तपाईँले भनेबित्तिकै मैले भनेबित्तिकै सबै तपाईँका साथीभाइले मेरो साथी भोट हालिदिन्छन् मलाई त भनेवालामा हाल्दैनन् होइन सबै मेरा मान्छेले दुई चारजना चुक्लान् त्यस्तो देखिया छ भने अर्काको पार्टीको उम्मेदवारलाई लु खराब कुरो भोट हालिदिऊन भन्दाखेरि चाहिँ मैले भने मैले हालिदिन्छन् यदि पाँच एकलाई लिएर गठबन्धनै तोडमोड भयो तो म त प्रष्ट भाषामा भन्छु तपाईँको अहिले पनि टेलिभिजनमा यो गठबन्धन पवित्र हुन्छ आफआफ्नो सङ्गठनको अनुसार जनताको भावना अनुसार हुन्छ भने यसको रिजल्ट राम्रो आउँछ रिजल्ट नआउने खालको गठबन्धन हुनुभन्दा सिङ्गल ह्यान्ड चुनाव लड्न बेच्ने हामी त अहिले पनि सिङ्गल ह्यान्ड चुनाव हिजो पनि लड्यौँ अहिले पनि लड्न तयार छौँ तँलाई यो कुरा नि म बताइदिन्छु नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेका तालमेल र गठबन्धन स्थानीय निकायलाई निर्णय गर्न दिने भनेको छ हामीले त्यही निर्णय गऱ्यौँ हामीले सिङ्गल ठग्यौँ त्यही निर्णयले हामी अत्यधिक बहुमत जित्यौँ जिल्ला समन्वय समिति हामीले भ्याइदेयौँ एमाले र माओवादीको बिरुवा पनि छैन होइन एक्लै लड हाम्रो एउटा समाजवादीको एउटा एक भोट ल्यायो अरू हाम्रै भोट हो त्यस कारण अहिले पनि हामी सिङ्गल लड्ने तयारीमा हामी छौँ यदि पार्टीले यो पनि पार्टीले यो पनि भनेको छ पार्टीले यो पनि भनेको छ के भनेको छ भने मित्रवत प्रतिस्पर्धा भनेर आएको छ मित्रवत प्रतिस्पर्धा धेरै जिल्लामा भएको छ हिजो पनि अहिले पनि हुनसक्छ र अपवित्र गठबन्धन गरेर काङ्ग्रेसले सबै कुरामा स्वीकारेर के यहाँ चाहिँ पार्लियामेन्टमा सुकुम्बासी बन्नलाई चाहिँ गठबन्धन गर्ने हो त्यो होइन त्यस कारणले आफ्नो औगात हैसियत सङ्गठनको तागत जनमत चाहिँ सबै पार्टीले स्विकार्नुपर्छ काङ्ग्रेसले पनि अर्काको अस्तित्व स्वीकार्नुपर्छ अरूले पनि काङ्ग्रेसको अस्तित्व स्विकार्नुपर्छ सबैले सबै म म भएर बस्यो भने यो गठबन्धन सफल पनि हुन्छ होइन भने हिजो धेरै ठाउँमा बिग्रिया छ त्यो बिग्रिएको कुराको पाठ सबक सिकेर हाम्रा सिनियर नेताहरूले श्रीस्थ नेताहरूले वार्तामा बसेका नेताहरूले यो कुरालाई गम्भीरताका साथ लिएर त्यहाँको जनमत सबभन्दा ठुलो त्यहाँको जनमत सम्बन्धित पार्टीहरूका सङ्गठनलाई ध्यानमा राखेर उम्मेदवार तोग्नुपर्छ

राम्रो निर्णय नगर्दा धेरै ठाउँमा चाहिँ बिग्रिहाल्छ त म मेरो जिल्ला भनिदिन्छु अब तपाईँले सिन्धुपाल सिन्धुपाल भन्नुभयो हामी सिङ्गल लड्यौँ एमाले माओवादीहरू अरूले त्यहाँ गएर तालमेल गरे समाजवादीहरूले म तपाईँलाई जिल्ला समन्वय समितिको एउटा घटना बताइदिन्छु जिल्ला समन्वय समितिमा माओवादीको चार भोट थियो एमालेको सात भोट थियो माओवादीले यस्तै गरी जबरजस्ती गरेर तालमेल गर्ने तालमेल गर्ने काङ्ग्रेस विरुद्धमा तालमेल गर्ने भन्यो सात भोट भएकालाई चाहिँ उपप्रमुख दियो चार बोर्ड भएकाले प्रमुखले जबरजस्ती जा भोट हाल्यो के थाहा छ एमाले हालिदिएन र चार बोर्ड माओवादीको थियो माओवादीबाट सदस्यलाई तिन भोट मात्रै पऱ्यो माओवादीले नै हालेन भनेपछि आफ्नै पार्टीकाले त भोट हाल्दो रहेछ अनि एमाले हालिदिएन अनि बिजो हो अब अहिले कम्युनिस्टहरूको त्यहाँ त्यही कुरालाई लिएर लडाइँ भइरहेको छ अब शेरबहादुरसम्म दुईवटा विकल्प छ नि त तपाईँलाई रोज्ने कि प्रचण्डलाई रोज्ने अग्निप्रसाद सापकोटालाई रोज्ने कि गठबन्धन रोज मलाई रोज्ने पनि होइन अग्निप्रसाद सापुटालाई रोज्ने होइन गठबन्धनको मर्म र भावना चाहिँ कमजोर ठाउँहरूमा तालमेल गरेर केपी ओलीलाई को टिमलाई परास्त गर्ने हो अधिनायकवादी शैलीमा शासन गर्नेलाई रोक खोज्नेलाई रोक्ने हो भ्रष्टाचारले क्रियाकलाप क्रिया गरेर चाहिँ अगाडि बढेको मान्छेलाई रोक्ने हो र रो अधिनायकवादी शासन शैलीमा चाहिँ शासन गर्छु भनेर कल्पना गर्ने शासकलाई रोक्ने हो त्यस कारणले गर्दा त्यसरी रोक्नका लागि यो प्रधानमन्त्रीजीको नै होइन प्रचण्डजीको नै होइन प्रत्येक ठाउँमा सिन्धुपाल्चोको क्षेत्रमा एक लगायत देशभरिका प्रत्येक निर्वाचन क्षेत्रमा त्यहाँको जनमतले रुचाएको उम्मेद्वार को हो त्यो मान्छेलाई चाहिँ टिकट दिनुपर्छ अनि मात्रै जनता तपाईँलाई जनताले रुचाएको छ तर मेरो प्रश्न कहाँ धेरै भन्दाखेरि अग्निप्रसाद सापकोटाको पछाडि शक्ति केन्द्र छ क्या के? चिनको ठुलो समर्थन छ म अन्तर्राष्ट्रिय क्षेत्रको समर्थन प्राप्त नेता प्रचण्डको समर्थन र प्रधानमन्त्रीसँग पनि अर्को दिनौ भेटवार्ता भइरहेको र प्रधानमन्त्री सुन्नुभएको छ मोहनबहादुर श... मिलाउँछु तपाईँ तपाईँको भनेअनुसार उहाँलाई चिनको शक्ति केन्द्रको समर्थन छ उहाँको अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग बलियो पकड छ सभा हुनु भन्नुभयो नि भोट त सिन्धुपाल जनताले हाल्नु पर्ला मसँग सिन्धुपाल्चोका बाढी पीडित पहिरो पीडित कोरोना पीडित त्यसपछि आएर सिन्धुपाल्चो जिल्लामा चाहिँ अग्नि पीडित सिन्धुपाल्चो जिल्लाका चाहिँ भोकमरीमा परेका सारा पीडित जनताहरूको साथ मलाई छ र सिन्धुपाल्चोका विद्यार्थीका साथ मलाई छ युवाको साथ मलाई छ महिलाको साथ मलाई छ किसानको साथ मलाई छ शिक्षकको साथ मलाई छ विकास चाहिनेहरूको साथ मलाई छ समृद्धि चाहिनेहरूको साथ मलाई छ काम खोज्नेहरूको साथ मलाई छ पढ्न खोज्नेहरूको साथ मलाई छ र विपन्नताले छाएका मान्छेको साथ मलाई छ त्यति साथ मलाई भयो भने मलाई यो चुनावमा पुग्छ भन्ने मलाई लाग्छ म फेरि भन्दैछु माओवादीभित्र पनि त्यस्ता मान्छे छन् एमाले भित्र पनि त्यस्ता मान्छे छन् योभन्दा अगाडिको चुनावमा आठ हजार भोट मलाई चाहिँ एमाले माओवादीले दिएको थियो पार्टीको भन्दा आठ हजार भोट मेरो बढी थियो अहिले तेह्रदेखि चौध हजार भोट मेरो बढी आउँछ यो भोट भनेको चाहिँ यस्तै विपत्तिमा काम गरेका अप्ठ्यारोमा काम गरेका दुःख परेर काम गरेका मान्छेहरूको भोट हो होइन त्यसको त्यसको त्यो आशय त्यो मनसायले यसले काम गर्छ यसले सा, दुःखमा साथ दिन्छ यसले अप्ठ्यारोमा साथ दिन्छ कोभिडमा <coughs> के गरेन कोभिडको बेलामा सरकारले गर्न नसकेका पनि सबै हामीले गर्थ्यौँ सिन्धुपाल्चो मात्रै देशका साठी जिल्लामा स्वास्थ्य सामग्री पुर्याएँ मैले र आगजनीमा चाहिँ ताप्लेजुङदेखि लिएर हुरी बतासमा पर्सा र बाह्रमा पुगेँ र बाढी पहिरोबाट भरेका मान्छेहरूलाई राहत दिन म चाहिँ देशका पश्चिम पूर्वदेखि पश्चिम सौ उत्तर दक्षिणका धेरै जिल्लामा म घुम्याु त्यसकारणले मलाई चाहिँ अहिले काङ्ग्रेस आफैमा एउटा त्यो ठाउँमा अहिले एक नम्बरको पार्टी छ सिन्धुपाल्चोकमा मैले भनिहालेँ र मलाई त्यो कोही मेरो नेतालाई पनि बाध्यता छैन प्रचण्डजीलाई पनि बाध्यता छैन बाध्यता के छ भने राम्रा र पपुलर उम्मेदवारहरूलाई चुनाव जिताएर टिकट दिएर सांसद बनाएर सरकार बनाएर केपी ओलीजीको त्यो मदन मत्त भएर हिँडेको जुन चरित्र हो उहाँलाई लिएर गएर उहाँ बालकोटको बालकुनेलाई राखिदिनु सोख हो उहाँहरूलाई त्यस कारण त्यो हिसाब किताब प्रचण्डजी प्रधानमन्त्रीजी लगाएर सबै नेताहरूलाई थाहा छ त्यही अनुसारले निर्णय गर्नु जस्तो तपाईँ ढुक्क हुनुहुन्छ म एकदम क्षेत्रमा तपाईँ समुन्पातिकमा अग्निप्रसाद सापकोटा अब म मेरो क्षेत्रमा पक्का हुँ मलाई त्यही निर्णय गर्नुहुन्छ नेताहरूले र मैले बुझेसम्म उहाँको स्वास्थ्यले पनि त्यति साथ दिइरहेको छैन उहाँका पार्टीभित्रका पनि यो पटक चाहिँ उहाँले चुनाव नलड्ने प्रतिबद्धता पाँच वर्ष अगाडि जाहेर गरेका छ एक किसिमको अलिखितै होला तर सम्झौता भएको छ ती सबै नेताहरू कुरा ने मैले बुझिएको छु प्रचण्डजीसँग त्यो कुरा भएको छ र उहाँकै भतिजा पनि चौब सापकोटा भने तपाईँलाई मात्रै कतिवटा लडाउने भएर अहिले सामाजिक भन्दै थियो सामाजिक सञ्जालमा अग्नि सापकोटा होइन मैले पाउनुपर्छ म चाहिँ के भनेपछि उहाँको शुद्ध विरोध छ र गठबन्धनले छलफल गरेछ छ भने एकछिनलाई अग्निजीको छलफलको विषय भन्न सक्ला सुबोधजीको छलफल बन्छ बन्छ यसै पनि क्लियर हुनु पऱ्यो कि उहाँको परिवारको साथ छैन उहाँहरूको सिन्धुपाल्चोमा जिल्लाको साथ छैन अनि मतदाताको साथ छैन त्यसैले अग्निजीले मलाई चाहिन्छ भनेर उत्पाद गरेर हिँड्नु भएको छ भन्ने मलाई लाग्दैन

भोलिको व्याख्यामा त नगरोस् न हिजो त्यही भएको छैन ठाउँ ठाउँमा काङ्ग्रेसले अथवा माओवादीले वा गठबन्धनले उम्मेदवार नभएको ठाउँमा चट चढबाट सिद्ध्याएको छैन हिजो देशभरि तपाईँले चिनेको अग्निपेसन साप कुरा कस्तो व्यक्ति हो तपाईँ उहाँसँग सम्बन्धको बारेमा फेरि यस्तो बताउनुहोस् न तपाईँको उहाँले धेरै पहिलादेखि उहाँ शिक्षण पेसामा लाग्नुभयो होइन उहाँ शिक्षक सङ्गठनमा लाग्नुभयो मैले शिक्षक सङ्घ स्थापना गरेँ उहाँ र म सँगसँगै हो अब उहाँको शारीरिक अवस्था हेर्दा तपाईँले भन्दा धेरै दाजु ठान्नु होला के के देख्नु भएको छ होइन उमेरले दाजु देख्नुभयो होला मभन्दा एक वर्षभन्दा फरक हुनुहुन्न उहाँ होइन र त्यसपछि आएर चाहिँ पछिल्ला दिनहरूमा उहाँ जो टिचिङ गरेर बस्नुभयो म पनि टिचिङ गरेर बसेँ म टिचिङ चाहिँ जिल्लाभरिका विद्यालय सित पढाएर बसेँ बत्तिस वर्ष बत्तिस वर्षभन्दा अलिक कम चाहिँ उहाँले खाएर जीवन बिताउनुभयो उहाँको जिन्दगीको महत्त्वपूर्ण समय जागिरमै बित्यायो त्यसपछि जागिरमा हुँदा अलिअलि अब अब त्यो जनमोर्चामा हुनुहुन्थ्यो उहाँ पछिल्ला दिनहरूमा भूमिगत बस्नुपर्ने भएपछि जागिर छोडेर जानुभयो उहाँ भूमिगत बस्नुभयो म भूमिमा लडाइँ लडेर पञ्चको विरुद्धमा पञ्चायतको विरुद्धमा सडकमा आन्दोलन गरेर बसेँ मलाई दुईपल्ट कमरभन्दा उँधो गोली आएर आदेश मा के अरे समाप्त भएर आदेश दिएको थिएँ मलाई समाउनु नसकेपछि म सडकमा लडेँ उहाँ भूमिगत हुनुभयो फर्के त्यो उहाँ भूमिगत धेरै हुनुभयो म भूमिगत चाहिँ फाट्टाफुट्टा मात्रै भएँ कहिले तिन महिना कहिले पाँच महिना कहिले छ महिना कहिले पन्ध्र दिन होइन तर म सडकमै आन्दोलन गरेँ जनताको लागि उहाँ भूमिगत हुनुभयो यति हो फरक उहाँले चाहिँ तलब लिएर विद्यार्थी पढाउनु भयो तर अलि पछि विद्यालय नपढाएर जङ्गलतिर लानुभयो मैले सित्तेमा विद्यार्थी पढाएर बसेँ उहाँले एउटा स्कुलमा पढाउनु भयो मैले जिल्लाभरिकालाई पढाएँ यति हो हाम्रो त्यसो अब तपाईँले टिकट पाइसकेपछि जित्ने आधार छ होइन अब त्यो त परिणामले हेर्नु होला नि त आधार त म भन्दैछु भने आधार भने के जनताको सँग काम गर्ने विकास गर्ने सडक बनाउने स्कुल बना बनाउने अथवा शिक्षाको क्षेत्रमा विकास गर्ने स्वास्थ्यमा गर्ने पर्यटनमा गर्ने त्यसपछि आएर कृषिमा गर्ने ऊर्जामा गर्ने त्यहाँको व्यापार व्यवसाय अहिले समाप्त छ काङ्ग्रेसले चुनौँ चुनाव जितुन् जेल चाइनाको व्यापार व्यवस्थित थियो जब उहाँले चुनाव जित्नु नाकाबन्दी छैन चेंद। त चिनबाट किन सामान आउँदैन मलाई चिनबाट सामान सुन्नुहोस् है शत प्रतिशत नाकाबन्दी छैन चिनबाट सामान के आइरहनु तर त्यो ठिक भन्नुभयो जति आउनुभयो त्यो पनि आएन र स्थानीय जनताहरूले रोजगार पाएनन् पहिलाको व्यापार स्थानीयलाई पनि हुन्थ्यो बत्तिस किलोमिटरभित्रका मान्छेहरूलाई झिडी गुन्डाको सुविधा दिलाएको थिएँ मैले नेपाली कङ्ग्रेसले मेरो नेतृत्वमा त्यो सबै खोसिया छ त्यसपछि त्यहाँ के अहिले मसान घाट जस्तो छ त्यो तातवानीका बोर्डरका बजारहरू भन्सारमा झेँगामार बस्नु परेको छ दिनको करणहरू मेरो आँसु उठ्ने ठाउँ त्यहाँ त्यो व्यवस्था त मैले तपाईँले महत्त्वपूर्ण कुरा यहाँ चाहिँ ल्याउनुभयो अग्निजीले चुनावमा एक महिनाभित्र म चाहिँ मलाई भोट दिनुहोस् एक महिनाभित्र म जित्यो एक महिनाभित्र म बाबार खोलिदिन्छु भनेको थिएँ आज साढे चार पाँच वर्ष हुन लाग्यो अर्को चुनाव आउँदैछ उहाँले त्यहाँ चाहिँ कसरी नागरिक नेतालाई मैले सामान्य प्रधानमन्त्री शेरबहादुर देवाज्यू र त्यसपछि आएर पराष्ट्र मन्त्री मान्ने डाक्टर नारायण खड्काज्यू उहाँहरूलाई उद्योग वाणिज्य सङ्घ सिन्धुपाल हिमालय सीमा पा पार वाणिज्य सङ्घ समेतकोलाई संयुक्त रूपमा पटक पटक भेटघाट गरेर महामहिम चिनिया राजदूतलाई उहाँहरूका बोलाएर रा। त्यो ठाउँमा केही व्यवस्थापन ट्रक कन्टेनर कम आउँदा बढी ल्याइदिने कुरा र यो व्यापारलाई अलिकता सहजीकरण गरिदिने कुरा मैले त्यसरी विधिवत रूपमा चाहिँ त्यो सुरुवात गरेपछि अलिकता सहज भइरह उहाँले पनि अस्ति अब के के भन्नुभयो चुनावमा त जानु पऱ्यो फेरि त्यहाँ के भन्न जाने एक महिनाभित्र नागोलिन्छ भनेको थियो पाँच वर्ष बित्नु लाए केही हफ्ता गाला राम्रो गए देशको लागि राम्रै रा, हो त्यसका यो सकारात्मक पक्ष हो तर उहाँले के गर्नुभयो के गर्नु भयो भनेर त्यहाँबाट जनताको थाहा छ त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा जाँदा कङ्ग्रेस पार्टीभित्रको आन्तरिक व्यवस्थापन कसरी गर्ने शेखर कोइरा समूहले चाहिँ स्पष्ट रूपमा चेतावनी दिएको छ पार्टी सभापतिलाई सुन्नुहोस् प्रधानमन्त्री शेरबहाइदेवालाई र भनेको छ समानपातीको बन्दोस्तु चाहिँ सच्याउ होइन भने विद्रोह गर्छ सुन्नु न शेरबहादुर देवबाज्यू सम्माननीय प्रधानमन्त्री शेरबहादुर देवबाज्यू पार्टी सभापति पनि हुनुहुन्छ उहाँ काङ्ग्रेसको देशकै अभिभावक शेरबहादुर देवबाज्यू पार्टीको पनि सभापति हो यसले उहाँ हो अभिभावक डाक्टर शेखर कोइरालाज्यू मात्रै होइन हामी सबैले कराउने भन्ने गुनासो गर्ने आक्रोश पोख्ने वहीँनिर हो त्यस कारणले उहाँहरूले पनि आफ्ना कुरा राख्नुभयो यसलाई अस्वाभाविक र लिनु मिल्दैन होइन त्यसपछि आएर त्यहाँ निर्णय जायज भएको छै छैन त्यो निर्णय गर्ने बेला को को मान्छे थिए भन्ने विषयमा समानुपातिको सूची बनाउने बेलामा सुरुका बेलामा म पनि थिएँ है त्यहाँ प्रदेश प्रदेश छुट्याएर त्यहाँ चाहिँ अब प्रष्ट भाषामा भन्यो भने दुवै समूहका नेताहरू त्यसमा सभापतिज्यू उपसभापतिज्यूहरू महामन्त्रीज्यूहरू सहमन्त्रीज्यूहरूको उपस्थिति अनिवार्य छ यी सबै चुनाव जितेर आएको हुन् होइन कोषादसित म निरो त्यो छैन हाम्रो पार्टीभित्र त्यसपछि आएर प्रदेशका नेताहरू प्रदेश प्रमुखहरू प्रदेशका चाहिँ अलिक प्रभावशाली नेताहरू सबैलाई राखेर त्यो चाहिँ सूची तयार गरे हो त्यो सूचीमा मेरो पनि असन्तुष्ट होला अर्कोको नै होला तर त्यहाँ थाहा नभएको छैन त्यो लिस्ट सबैलाई चल लिएर पेस गरेकै हो र त्यसमा पनि दुई थरी नेता बसेर सबै शीर्षस्थ नेता बसेर छलफल गरेर अब त्यो सूची दुई चारवटालाई सच्याउनु पर्ने रहेछ भने सच्याइदिने सच्याउनु नपर्ने रहेछ भने कन्भिन्स गर्ने सामान्य त भने गर्नुपर्ने रहेछ भने उहाँहरू बसेर हुन्छ ए भए यो त नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो बोल्न पाइने भन्नु पाइने होइन त्यसपछि आलोचना गर्न पाइने अब नहुँदा चुनाव आए हराउन पाइने जिताउन पाइने काङ्ग्रेस हो नि हो त माओवादी एमाले हलले त हरेक अधिवेशनमा टिका लगाएन कसको अधिवेशन भएको छ यहाँ एमालेको अधिवेशनमा अन्तिममा गएर सबै टिका था लाउनु थालेँ त्यसपछि आएर माओवादीहरूको टिका था लाउनु थालेँ काङ्ग्रेसको वडादेखि सभापतिसम्मको टिकट के अरे चुनाव लाइन लाएर मतदाताहरूले बसेर भोट हालेर चिया छ त्यस कारणले हाम्रो पार्टी वैचारिक रूपमा सैद्धान्तिक रूपमा अथवा अरू किसिमले आलोचना गर्न पाइने पर्ने त्यो अधिकार भएको पार्टी भएर त काङ्ग्रेस भए नि त्यही भएर यो कुरालाई विशेष महत्त्वका साथ अचम्मका हेर्नु भनेको भ्रमण र होइन भने ए बाबा टिकट बाँड्ने बेलामा भन्दा सूची तयार गरेर होसियारै गलत मान्छे नपरोस् मैले पनि भने मिटिङमा पैसाको खोलो बगाउँछु भनेर समानुपातिमा पर्छु भन्ने पनि मैले बोले फेरि तपाईँ यसलाई अन्यथा नलिनुहोस् मैले के भने पैसाको खोलो बगाउने आफन्त परेको नाता कारणले गर्दा यो सूचीमा नाउँ प्रस्ताव गर्ने काम चाहिँ नहोस् है पार्टीमा दुःख गरेका लगानी गरेका उनीहरूको मौका नपाएका मान्छेहरूलाई चाहिँ यहाँ भूमिका दिनुपर्छ तर मैले पनि भने मैले भनेको yes. कुरा सबै भयो भने पनि छैन त मैले भनेको कुरा केही भएको कुरा मलाई फिल पनि भएको छ ठुल्ठुला कुरा सक्छ किन नजाने कङ्ग्रेस गर्ने सैद्धान्तिक वैचारिक रूपबाट उत्तर दक्षिण पूर्व र पश्चिम भएका पार्टी त सँगै हिँडिया छ नेपाली काङ्ग्रेस त्यही विचार त्यही सिद्धान्त त्यही आदर्श त्यही उत्पत्ति त्यही सबै चिज भएको पार्टी चाहिँ अनिखेर चाहिँ के भन्छ नमिलेर जान्छ मिलेर चालिस साठीको भागमा काङ्ग्रेस जान सक्छ ठ्याक्कै सिधा सम्भावना कति छ यो चालिस साठी पनि कहिले हामीलाई चाहिँदैन भन्छन् कहिले ले भन्छन् सबै कुरा गरेँ मैले चाहे त्यो शेर्बादायको पाला होस् चाहे अहिलेको पाला होस् चाहे त्योभन्दा पहिला पाला होस् हिर दाजुको पाला होस् होइन हाम्रा नेताहरूको पालामा यी कुरा उठ्ने गर्छन् तर सबैले के भनेका छन् भने भागभन्डा मात्रै होइन काम गरेका दुःख पाएका जनमत भएका लगानी भएका पार्टीका जनतासँग चाहिँ राम्रो सम्बन्ध भएका र खटेका नेताहरूलाई चाहिँ सहयोग गर्नुपर्छ र उहाँलाई भूमिका दिनुपर्छ सबैले भनेका छन् त्यो भित्र पार्ने कोसिस सबले गर्नुपर्छ दुई चारजना भाइ भैँभुट्टाहरू फाटाफुटा कहीँ छिर्ने कुरा सबैको पार्टीमा यो पनि आश्चर्य छैन थ्याङ्क यू सो मच मनोबाद भसाजी धन्यवाद टिकट लिनुहोस् त्यसपछि फेरि बहस गरौँ हस् धन्यवाद थ्याङ्क यू सो मच